प्रचण्ड काका भनेको छेपारो भन्दा नि अझै गए गुज्रेको टाइपको मान्छे हो। छेपारो भनेछ के भनेछ हो क्या हो चाहिँ लिडरसिपले त गल्ती नै गर्यो भने रासोपाको भोट खोज्ने र भोटहरू दिने बेलामा चुनावमा प्रचण्ड काकाले नि रासोपालाई अगाडि ल्याएर भोट ल्याउने उसले विचार गरेको छ। ओहो खतरा बोल्नु भएको छ उहाँ म्याडम। ओहो रमा बहिनी अस्ति भर्खर छुट्नु भएको छ, तपाईँलाई पनि विदेशबाट इन्टरपोल लगाएर बोलाउला नै नेपालमा भनेर जनताहरूले अहिले सोचिरहेका छन् है। हुन त केपी ओली जस्तो प्रचण्ड छैनन्, त्यस्तो प्रचण्डले गर्नु हुँदैन होला भनेर जनताहरूले सोच्छन् है त्यस्तो। तर चाहिँ यो भिडियो जे होला हेर्नु है। हुन त सरकारमा हुनुहुन्न प्रचण्ड चाहिँ के गर्नु होला, यो पुरै भिडियो हेर्नु होला है। अब प्रचण्ड काकाले चाहिँ नि आज एउटा समाचार देखेको, रवि लामी छानेलाई बचाउनलाई सकेको कोसिस गरेको छु। रवि लामी छानेलाई बचाउने कोसिस गरेको छैन, प्रचण्ड काकाले रवि लामी छानेलाई फसाउने कोसिस गरिरहेको छ। प्रचण्ड काका कस्तो मान्छे हो भने कताबाट हुन्छ यसलाई चाहिँ नि अगाडि राम्रो हुने पछाडि छुरा हान्ने प्रचण्ड काकाको यो कार्यशैली छ। रासोपाको माननीय जीवहरू प्रचण्ड काकालाई बेलैमाथि चिन्नु होला र नजिक मितेरी ल्याउन नजानु होला। तपाईहरुले आफ्नो लक्ष्य के हो, आफ्नो देशप्रति जनतापछिको लक्ष्यलाई आफ्नो बाटो हिँडाल्नु होला, न प्रचण्ड काकाको न चाहिँ अरूको बाटो। लक्ष्य एउटा बोकेर तपाईहरुले पार्टी खोल्नु भयो नि, यो रासोपालाई पनि यो सबैभन्दा ठूलो चाहिँ नि सोच्न पर्ने कुरा हो। यो यदि चाहिँ जनताको विपरीत काम गरेदेखि रासोपालाई सपोर्ट गर्ने पनि हामी नै हो र तपाईहरुलाई विरोध गर्ने पनि हामी नै हो। हामी सक्छौं, हामीले सपोर्ट गर्न सक्छौं भने विरोध गर्न नि हामीले सक्छौं। प्रचण्ड काका भनेको यो रङ फेर्ने छेपारो भन्दा अझै कमको हुनुहुन्न, त्यहाँभन्दा बढी नै हुनुहुन्छ उहाँको हेबिट त्यस्तो छ। अब प्रचण्ड काकाले कताबाट जनता बेकुफ बनाउँछु रविलाई सपोर्ट गरे जस्तो गरेपछि जनता बेकुफ हुन्छ, अलिकति जनताले मलाई पत्याउँछ। अनि चाहिँ नि एमाले कांग्रेससित त मिल्नै पर्यो। प्रचण्ड काकाका गल्ती गरेका त सबै मन्त्रीहरू छन्, सबैको चर्चा चलिसकेको छ भ्रष्टाचारमा। एमाले कांग्रेससित चाहिँ नि जोरी खोज्दै गएदेखि त्यहाँ एउटा न एउटा मन्त्री अनि एउटा न एउटा सांसद थुनिदिन्छ अनि चाहिँ नि मुद्दा हालिदिन्छ। प्रचण्ड काका लतक्क परेर त्यहाँ उतै गएर कारबार मिलाउन थाल्नुहुन्छ भनेपछि प्रचण्ड काका एकदम मतलबी मान्छे हो। अगाडि राम्रो बोल्ने पछाडि छुरा हान्ने प्रचण्ड काकाको बानी छ। याद राख्नु होला, रासोपाको व्यक्तिहरूले यो सोच्न सबैभन्दा चाहिँ नि जरुरी छ। आफ्नो लक्ष्यमा हिँड्नुस्, आफ्नो लक्ष्य र आफ्नो पार्टीको सिद्धान्तलाई अगाडि बोकेर हिँड्नुस्। न कसैसित आँगालो लाउनुहुन्छ, न प्रचण्ड काका जस्तासित, न ओलीसित, न शेरे काकासित। अब तपाईहरु कसैसित नि मिलीमतो गर्नुभयो भने तपाईहरु पनि सकिनुहुन्छ। हेर्नुस्, याद राख्नु होला, सपोर्ट गर्ने हामी जनता हो। तपाईलाई चाहिँ नि भोलिका दिनमा गएर विरोध पनि हामीले गर्न सक्छौं नि, हामीले उम्मेद लिएर बसेका छौं। प्रचण्डले देश बनाउन आएको मान्छे होइन, प्रचण्ड काका ऐश गर्न आएको मान्छे हो, रिल्याक्स गर्न आएको मान्छे हो। प्रचण्ड काकाले धेरै डिल गर्नु भएको छ, परराष्ट्रहरुसँग नेपाल खाइसक्नु भएको छ। प्रचण्ड काकाले प्रचण्ड काकालाई देशप्रतिको माया छैन, जिरो। मान्छेलाई बेकुफ बनाउनु भएको, बेकुफहरु पछि लागिरहन्छन्। अझै पढे लेखेका ठुलठुला बेकुफ पनि पछि लागेको देख्दा हैरान पर्छु म त। हामीले त भाइ प्रचण्ड काकालाई राम्रोसँग चिनिया छौं। प्रचण्ड काकालाई चाहिँ नि जोतिएर नारिएर प्रचण्ड काकासित अंगलो मारे रासोपा तिमीहरुलाई प्रचण्ड काकाले सक्यौछन् याद गरे नि। रासोपाको व्यक्तिहरूले प्रचण्ड काकाको पछि पनि लाउने होइन, अघि पनि लाउने होइन। उनले आफ्नो साइडमा जे गर्न मन लागेको गर्छ। काने खुसी बैठक मिटिङ प्रचण्ड काकासित बहिष्कार गरेर टाढै रहेर अगाडि बढ्नु होला। रासोपाको भोट खोज्ने र भोटहरू दिने बेलामा चुनावमा प्रचण्ड काकाले नि रासोपालाई अगाडि ल्याएर भोट ल्याउने उसले विचार गरेको छ। त यो कदाचित हुन नसक्ने हिसाबसित अंगलो नमारियोस् प्रचण्ड काकासित रासोपाले। यो सबै जनताहरू तपाईहरु पनि कति सहमति हुनुहुन्छ मेरो भिडियो देखेर? यो कुरालाई सबैजनाले उठाउनु होला। प्रचण्ड काका देशको लागि बनेको मान्छे हुँदै होइन। देशको दाजुभाइ लडाएर मारेर राजनीति कसैले पनि गर्दैन। यो सुरुवातदेखि नै चिनेको राम्रो मान्छे, इमानदारी मान्छेले प्रचण्ड काकालाई एक नम्बरमा चिनेको छ। मैले त चिनेछु। उहाँलाई आफ्नै जाने गतिमा चल्न दिनुस्, रासोपा एक्लै अगाडि होला। प्रचण्ड काका भनेको छेपारो भन्दा नि अझै गए गुज्रेको टाइपको मान्छे हो, जनताको साथ छ। दर्शकवृन्द, उहाँ म्याडमको कुरा तपाईहरुलाई कस्तो लाग्यो? उहाँ हुनुहुन्छ एक स्वतन्त्र महिला, रवि मात्र समर्थनै कुनै पार्टीमा आबद्ध हुनुहुन्न। उहाँले प्रचण्डलाई यस्तो भन्नु के राम्रो हो, कस्तो लाग्छ कमेन्ट गर्नु होला है।